नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। केपी ओली 10 बुँदे सहमतिबाट पछि हटेपछि एमालेमा तेस्रो धारका नेताहरू रुष्ट। स्थायी कमिटी बैठकमै गरे प्रतिवाद। 10औं महाधिवेशन चितवनमा गर्ने पार्टीको निर्णय। माओवादी केन्द्रद्वारा 33वटा केन्द्रीय विभाग गठन। स्कुल विभागको अध्यक्षमा प्रचण्ड नै रहने। राष्ट्रिय महाधिवेशनमा 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाइने। बागमतीमा कांग्रेस र एकीकृत समाजवादीले आधा समय सरकारको नेतृत्व गर्ने। शाक्यपछि राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने। प्रदेशसभाको अर्को बैठक कार्तिक 10 गते। बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 100 नाग्यो। 40 जना अझै बेपत्ता। प्रभावित क्षेत्रमा प्रधानमन्त्रीको अवलोकन। भोकमरीको अवस्था आएकोमा किसानको चिन्ता। र फिफा वरियतामा नेपाल 1 स्थान तल झर्दै 169औं स्थानमा पुग्यो। शीर्ष स्थानमा बेल्जियम यथावत। ब्राजिल दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा फ्रान्सको कब्जा। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा हुने भएको छ। आज बसेको स्थायी कमिटी बैठकले मङ्सिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। त्यसैगरी आज केन्द्रीय निर्वाचन आयोगका पदाधिकारीले शपथ खाएका छन्। जारी स्थायी समिति बैठकमा आयोगका अध्यक्ष र सदस्यहरूले शपथ लिएका हुन्। असोज 15 गतेदेखि 17 गतेसम्म चलेको विधान महाधिवेशनले विजय सुब्बाको नेतृत्वमा केन्द्रीय निर्वाचन आयोग गठन गरेको थियो। आयोग सदस्यहरूमा महेश नेपाल, सानुराज पोखरेल, बाबुराम दाहाल, कुनसाङ लामा, रिता सिमखडा, रन्जु ठाकुर, भरत पोखरेल, टङ्क उप्रेती, सुमित्रा बिसी, पवित्रा निरौला, केवालाल चौधरी, विमला विश्वकर्मा र हिमकला गैरे छन्। सुब्बा नेतृत्वको आयोगले एमालेको 10औं महाधिवेशनमा निर्वाचन सञ्चालन गर्नेछ। पार्टी एकताका लागि गरिएको 10 बुँदे सहमतिलाई अध्यक्ष केपी शर्मा ओलीले अर्थहीन भनेपछि एमालेको तेस्रो धार थप असन्तुष्ट बनेको छ। एमालेमा रहनुको आधारशिलामै ओलीले प्रहार गरेपछि नेताहरू प्रतिवादमा उत्रिएका छन्। एक रिपोर्ट। हिजो कताको के को अब यो 10 बुँदे के जातिको यो एकतारे बजाएर भजमाना गोविन्दम 10 बुँदे ट्रेन्डिङ यो पनि धेरै गरिरहनु आवश्यक छैन। एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढौँ न कुरो। अब कति बजाउने 10 बुँदे ट्यान्डिङ माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 बुँदे गरिहाल्थ्यो। अब के 10 बुँदे हाम्रो पार्टी 10 बुँदे सहमति अर्थ न व्यर्थको भएको भन्ने अर्थ लाग्ने गरी बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हो यो। यही 10 बुँदे सहमतिलाई पार्टी एकताको आधारशिला बनाएर उपाध्यक्ष भीम रावल सहितका 10 भाइ नेता माधव कुमार नेपालले पार्टी नै विभाजन गर्दा पनि एमालेमा रोकिएका थिए। तर अहिले अध्यक्ष ओलीले कार्यदल नै बनाएर गरिएको सहमति कार्यान्वयन नहुँदै दिएको यसखाले अभिव्यक्तिले एमाले भित्रको तेस्रो धार थप असन्तुष्ट बनेको छ, जसको प्रतिवाद बुधबारदेखि नै सुरु भएको छ। अध्यक्ष ओलीको अभिव्यक्तिपछि उपाध्यक्ष रावलले 10 बुँदे सहमति 1 तारे नभई 11 तारे बिगुल भएकाले यसको धुन ठण्डा दिमागले सुन्न आग्रह गर्दै ओलीलाई जवाब लेखेका छन्। सहमतिलाई कार्यान्वयन गरेर पार्टी एकताको पहल कदमी लिने भन्दा अध्यक्ष ओलीले अल्मल्याउने मेलो समाएपछि यो पक्ष पहिलेदेखि नै असन्तुष्ट थियो। तर ओलीले 10 बुँदे सहमति नै अर्थहीन भनेपछि अब यसको पटाक्षेप नै भएको छ। बिहिबारको स्थायी कमिटी बैठकमा समेत असन्तुष्ट नेताहरूले यसको प्रतिवाद गरेका छन्। कार्यदल नै बनाएर गत असार 27 मा 10 बुँदे सहमति गरिएपछि एमालेमा छुट्टै रौनक थियो। माधव नेपाल सहितको सिङ्गो एमाले एक हुने आशसहित गरिएको सहमति नै एमालेका लागि पुनर्जीवन जस्तो बनेको थियो। तर कार्यदलमाथि कार्यदल बनाएर अल्झाइरहेका अध्यक्ष ओलीबाट सम्भव हुने नदेखेपछि माधव नेपालले फरक पार्टी बनाए। उनलाई फरक पार्टी बनाउने तहमा पुर्याएका 10 भाइ नेता भने एमालेमै रोकिए, जसले अहिले पनि पार्टीभित्र अन्तर सङ्घर्ष चलाइरहेका छन्। अब घनश्यामजी नै हो असन्तुष्टि ल्याउन खोजेको भएदेखि यसो अलिअलि बढी भाइ ल्याउन खोज्ने। अहिले चाहिँ 10 भाइ भन्छन् के अरे होइन, नाम त्यही राख्नु भएको छ यहाँहरूले। 10 भाइ पनि मौन सम्मति लक्षणमा जानुभयो। उहाँहरूको राजनीतिक भविष्यलाई हेर्नुभयो, राजनीतिक भविष्य धरापमा पार्न पनि भएन।
अब उहाँले जनआधारलाई पनि हेर्नुभएको होला, भोलि जानुपर्छ, जनताको बिचमा जानुपर्छ। त्यसो हुँदाखेरि चाहिँ त्यतापट्टि चित्त बुझेका छैनन्, आत्मसन्तुष्टि उहाँहरूलाई छैन र हेर्दै जानुहोस् अझ आत्मसन्तुष्टि नबढ्ने क्रम बढेर जान्छ। 10 बुँदे सहमतिको मूल स्पिरिट एमालेलाई माओवादीसँग एकता हुनु पूर्वको अवस्थामा फर्काएर पार्टी र जनसङ्गठनका सबै संरचना क्रियाशील गराउने हो। तर उक्त सहमति विपरीत सुदूरपश्चिम बागमती प्रदेश 1 र प्रदेश 2 लगायत अन्य कतिपय जिल्लामा जेठ 3 पछिकै कमिटीलाई निरन्तरता दिइएको छ। 2075 जेठ 2 मा एमाले सुदूरपश्चिमको संयोजक रहेका रावल जिम्मेवारीबाट वञ्चित छन्। बागमतीमा अष्टलक्ष्मी साकेको जिम्मेवारी फर्किएको छैन। दुवै प्रदेशमा ओलीकै ठाडो आदेशमा पूर्व माओवादी नेताले जिम्मेवारी सम्हालिरहेका छन्। यद्यपि असन्तुष्ट पक्षको असन्तुष्टिकै बीच एमाले शनिबार वडा तहको अधिवेशन र कार्तिक 9 गते पालिका स्तरको अधिवेशन देशभर एकसाथ गर्दैछ, जसमा समेत तेस्रो धारले असन्तुष्टि जनाएको छ। जुन असन्तुष्टि अधिवेशन हुँदै महाधिवेशनमा कसरी पोखिन्छ चासोका साथ हेरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले 33 वटा केन्द्रीय विभाग गठन गरेको छ। पार्टीको स्थायी कमिटीको बिहिबार बसेको बैठकले पार्टीको 33 वटा केन्द्रीय विभाग गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले विभाग गठन र डिलाराम आचार्यको संयोजकत्वमा 175 सदस्यीय सम्पर्क समितिको गठन गरेको बताउनुभयो। उहाँले बैठकले 35 सदस्य रहने गरी विभाग गठन गरेको जानकारी पनि दिनुभयो। त्यस्तै विभाग बाहेक रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान बनाउने निर्णय गरिएको छ। प्रवक्ता महराका अनुसार पार्टी स्कुल विभागको संयोजकमा गिरिराज मणि पोखरेल र इन्चार्जमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल रहनु भएको छ। उहाँले विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी रहेको र त्यसको संयोजकमा सूर्य सुवेदी रहने बताउनुभयो। 175 जनाको सम्पर्क समिति बनाउने भनेको त्यो भनेको विभिन्न प्रदेशका यहाँ रहेका कमरेडहरूको कमिटी हो। डिलाराम आचार्य उहाँको संयोजकत्वमा 175 सदस्यीय निर्माण गर्ने निर्णय गरियो। एउटा यो हो। अर्को विभाग गठन भयो। विभागमा 33 वटा विभाग, एउटा प्रतिष्ठान। एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ। त्यो सूर्य सुवेदीको नेतृत्वमा गर्ने भन्ने छ, तर त्यसको अलि पछि छलफल हुन्छ। प्रवक्ता महराले राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य राखेको पनि बताउनुभयो। अब बाँकी समाचार। 5 दलीय गठबन्धनको नेतृत्वमा सरकार बनेको 100 दिन पूरा भएको छ, तर न संसद राम्रोसँग चलेको छ न त सरकारले नै प्रभावकारी उपलब्धि हात पारेको छ। बरु अर्ली इलेक्सनकै विषयमा कसरत भइरहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले हनीमुन पिरियडका रूपमा गनिँदै आएको 100 दिने मधुमास बुधबार पूरा गर्यो। तर सरकारमा नेतृत्व सम्हालेको 100 दिनसम्म पनि देउबाले सम्झन लायक उपलब्धि हात पार्न सकेनन्। फलत देउबाको 5औं कार्यकालको 100 दिन समेत बिर्सन लायक मात्रै बनेको छैन। पुनः सरकार पूर्ण कार्यकाल चल्ने र यसले संसद बचाउनेमै शंका देखिएको छ। सरकार बनेको 5औं दिनमै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरेको थियो। त्यसयता 3 महिनाभन्दा बढी समय बितेको छ, तर एमालेको अवरोध हटेको छैन। मूलत संसदलाई निष्प्रभावी बनाएर ताजा जनादेशमा जाने एमालेको उद्देश्य देखिन्छ। यसकै लागि सरकारले देखाएको असफलतालाई हतियार बनाएर एमाले अर्ली इलेक्सनको पक्षमा उभिँदै आएको छ। यो कसरी चल्छ? यो बाँडी के मिलिजुली बस्ने बाँडीचुडी खाने भन्छ, झगडा गर्दै बाँड्दै खाँदै गरेका छन्। मिलिजुली पनि छैन, झगडा पनि गर्दैछन्, बाँडीचुडी पनि खाँदैछन्। यो देशको समय बर्बाद भइरहेको छ। त्यसै कारण मैले भने अर्ली इलेक्सन भयो भने पनि, अब त अर्ली इलेक्सन हुने हो, अर्ली इलेक्सन भए पनि त्यो ठिकै छ। तर यो सरकारले समय देशको यति छिटो विकास भइरहेको दुनियाँमा, आजको दुनियाँमा यो सरकारको काम कारबारले देशको असाधारण बहुमूल्य समय बेकार खेर गएको छ, बर्बाद भइरहेको छ, जसप्रति हामी अलिक संवेदनशील हुनु जरुरी छ।
सरकारको नेतृत्व सम्हाल्दा दुई पटक संसद विघटन गरेर ताजा जनादेशको घोषणा गरेका एमाले अध्यक्ष ओलीले आफूले गरेको विघटन सही देखाउन पनि अर्ली इलेक्सन नै अन्तिम लक्ष्य बनाएका छन्। यसका लागि प्रधानमन्त्री देउबालाई समेत बाध्य बनाउन खोजिरहेको विश्लेषण भइरहेका छन्। प्रधानमन्त्री देउबाले समेत संसदको गतिरोध र अर्ली इलेक्सनका विषयमा छलफल गर्न सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पटक पटक ओली निवास बालकोट पठाएका थिए। सत्ता घटकको प्रमुख शक्ति नेपाली कङ्ग्रेस भित्रै अर्ली इलेक्सनमा जानुपर्ने मत बलियो भन्दा देउबा दबावमा छन्। गठबन्धनको सरकार सञ्चालनको झमेलामा फस्नुभन्दा अर्ली इलेक्सनमै गए आफूलाई आगामी चुनावमा पहिलो बन्न सहज हुने काङ्ग्रेस नेताहरूको बुझाइ छ। तथापि गठबन्धनमा फरक मत कायमै रहेकाले देउबा निकट नेताहरू खुलेर बोल्न सकिरहेका छैनन्। जनताका चाहिँ समस्याका विषयमा, देशका जल्दा बल्दा समस्याका विषयमा, देशका कानुन बन्ने ठाउँ सदनलाई अवरुद्ध गरेर पार्लियामेन्ट्री सिस्टम चल्न सक्दैन। होइन, चुनाव किन जाने? 5 वर्षका लागि जनादेश पार्टीले दिएछ, 5 वर्षसम्म लिएर जानुपर्छ। काङ्ग्रेसमा रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह र शेखर कोइराला जस्ता अधिकांश शीर्ष नेताहरू अर्ली इलेक्सनको पक्षमा देखिएका छन्। हाल सरकारले देखाएको कमजोर प्रस्तुतिकै कारण देउबालाई 1.5 वर्षसम्म काम गर्न दिँदा कङ्ग्रेसलाई घाटा हुने उनीहरूको मूल्याङ्कन छ। पछिल्लो समय त सत्ता गठबन्धन भित्रकै दलहरूमा अर्ली इलेक्सन बारेको बहस चल्न थालेको छ। तर सरकारमा सहभागी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पुरा कार्यकाल संसद चल्नुपर्ने मत राख्दै आएका छन्। प्रतिनिधि सभाको पूर्ण कार्यकाल बितोस्, कमसेकम हाम्रो सामान्य मान्यता के हो भने 5 वर्ष जनताबाट निर्वाचित मान्छेले सरकारले पनि काम गर्न पाओस्, प्रतिनिधिले पनि काम गर्न पाओस् भन्ने चाहना हो। अब विशिष्ट परिस्थिति सिर्जना नभए बाहेक यो बिचैमा प्रतिनिधि सभा फेरि विघटन गर्ने काम ठिक हुँदैन। यति ठुलो लडाइँ लडेर, यति ठुलो चाहिँ हामीले चाहिँ सङ्घर्ष गरेर, आन्दोलन गरेर प्रतिनिधि सभा 2 पटक पुनर्स्थापना भयो, फेरि अर्ली इलेक्सन भन्ने कुरा त्यति व्यवहारिक हुँदैन कि भन्ने मलाई लागेको छ। यसको बारेमा त्यस्तो ल्याउनु पर्ने कारण के हुन सक्छ त भन्दाखेरि चाहिँ त त्यो अहिले तत्कालमा त्यस्तो आवश्यकता देखिरहेको छैन। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्ता 3वटै निकाय यति बेला गतिरोधको अवस्थामा छन्। संसदको गतिरोध अन्त्य गर्दै अघि बढ्न सत्तापक्ष असफल छ भने प्रतिपक्ष पनि संवादबाट भागिरहेको छ। न संसद राम्रोसँग चलेको छ, न त सरकार नै। बरु 88 दिनमा सरकारलाई पूर्णता दिनु र न्यायालय समेत भागभण्डामा मुछिनु जस्ता विषयले ताजा जनादेशको औचित्य देखाइरहेका छन्। तर बहुमतको सरकार छँदासम्म प्रतिनिधि सभा विघटन गर्न नमिल्ने संवैधानिक जटिलताले अर्ली इलेक्सन केही चुनौतीपूर्ण देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने गठबन्धन बीच सहमति भएको छ। आज प्रदेश सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जबर कट्टेलले 4 दलीय गठबन्धनका तर्फबाट पाण्डेलाई मुख्यमन्त्रीमा प्रस्ताव गरिएको बताउनुभयो। मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मत मागेपछि बोल्नुभएका माओवादी केन्द्रका संसदीय दलका नेता जमर कट्टेलले मुख्यमन्त्रीमा पाण्डेलाई प्रस्ताव गर्ने निर्णय भएको प्रदेश सभामा बताउनुभयो। नेपालमा अहिले देशको नेतृत्व गर्ने गठबन्धन राजनीतिक दलहरूको तर्फबाट यो बागमती प्रदेशको नयाँ सरकार निर्माणको प्रक्रियाको लागि हामी यो प्रदेश सभामा रहेका सबै गठबन्धनमा आबद्ध दलहरूको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का बागमती प्रदेश सभा दलका नेता माननीय राजेन्द्र प्रसाद पाण्डेलाई आगामी सरकारको नेतृत्व गर्ने गरी गठबन्धनको तर्फबाट प्रस्ताव गरिएको कुरा म जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले पालै पालो आधा समय सरकारको नेतृत्व गर्ने सहमति जुटेको बुझिएको छ। विश्वासको मत सम्बन्धी प्रस्तावमाथि मतदान नगरी प्रदेश सभा बैठक कार्तिक 10 गतेसम्म स्थगित भएको छ।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले नेतृत्वले परम्परा र मूल्य मान्यता विपरीत काम गरेकाले पार्टी कमजोर भएको आरोप लगाउनु भएको छ। आज धादिङमा भएको काङ्ग्रेस धुनीबेसी नगर समितिको कार्यालय उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै नेता सिंहले 13औं महाधिवेशनपछि पार्टी नेतृत्वले विधि पद्धति र मूल्य मान्यता पालना गर्न नसक्दा पार्टी कमजोर भएको बताउनुभयो। यसअघिको सहमति अनुसार नै पार्टीको अधिवेशन अगाडि बढाउन नेतृत्वले ध्यान दिनुपर्ने सिंहले बताउनुभयो। समयमै महाधिवेशन गर्न नसक्दा पार्टीले आलोचना खेप्नु परेको उहाँले बताउनुभयो। पार्टी सभापतिको गृह जिल्लामा भएको महाधिवेशन प्रहरीको घेराभित्र भएकाले पार्टीको छवि बिग्रिएको उहाँको आरोप छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बेमौसमी वर्षासँगै आएको बाढी पहिरोका कारण 101 जनाले ज्यान गुमाएका छन्। आइतबारदेखिको वर्षाका कारण बाढी पहिरो जाँदा 101 जनाले ज्यान गुमाएको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता वसन्त कुँवरले 40 जना बेपत्ता भएको र 26 जना घाइते भएको जानकारी दिनुभयो। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रभावित क्षेत्रहरूको स्थलगत अवलोकन गरी उद्धार र राहत वितरणमा लाग्न सम्बन्धित पक्षलाई निर्देशन दिनुभएको छ। निरन्तर वर्षाका कारण भित्राउने बेलाको धानमा बाढीले क्षति पुर्याएपछि देशभरका किसानहरू मर्कामा परेका छन्। 81 भारी वर्षा हुँदा काटेर भित्राउन ठिक्क पारेका धानबाली डुबानमा परेपछि देश वर्षभर के खाने भन्ने चिन्ताले किसानलाई सताउन थालेको छ। एक रिपोर्ट। भित्राउने बेला भएको धानबाली डुबानमा परेर पुरै नष्ट भएपछि तराईका किसान चिन्तामा परेका छन्। कतिपय किसानहरूको काटेर खेतमा सुकाउनका लागि राखेको धानबाली पानीले पुरै गलेर नष्ट भएको छ भने कतिपयको पानीले बगाएर लगेको छ। खोला किनाराका खेतहरू बगरमा परिणत भएका छन्। सर्लाही लगायत तराईका जिल्लाहरूमा 81 भारी वर्षा हुँदा काटेर दाउनी गरेर भित्राउन ठिक्क परेका धानबाली डुबानमा परेपछि वर्षभरको मेहनत खेर गएको भन्दै किसानहरू चिन्तामा परेका छन्। हमरा सबके यहाँ बासमती मोहनिया हमरा सबके ई कतरनी धान रोपले है। अब उ धान गिर गेले, उ धान हमरा सबके जे अब कोई उपाय धान के नहीं, खेत में पूरा सूत रहल है तो ओकरा तो अब कोई उपाय न है। किसान अब कथी करते, जनो बन लगा के अभी धान बनबे छै तो जे धान अभी पकू न भेले तो धान तक कुछ होबे न करते ना जी। काटलो है और अथी है अभी खेतों में है। खेतों में काटल वाला घरे ले आल छी के ना खेते में, वो खेते में है। ठाड़ा वाला ठाड़ा में 2 बीघा 1 बीघा। भर्खरै दशैं मनाएर बाली भित्राउने तयारी गरिरहेका किसानलाई बाढी तथा डुबानले दुखी बनाएको छ। कतिपय किसानले दशैं अगाडिदेखि नै बाली भित्राउन सुरु गरिसकेका थिए। आधा बाली भित्राउन नपाउँदै 81 भारी वर्षा भएपछि खेतमा सुक्नको लागि राखेको मात्र नभई दाउनी गर्नका लागि थ्रेसर मेसिनमा लान ठिक्क पारेको धानबाली पुरै नष्ट भएको छ। धानबाली घर भित्राउन नपाउँदै वर्षाले नोक्सान गरेपछि किसानहरू समस्यामा परेका छन्। काटेर खेतमै थुपारेर राखेका धान काम नलाग्ने गरी पानीले पुरै भिजेको छ। खेतमा अहिले पनि पानी जमेको छ। अरूको जग्गा भाडामा लिएर लगाएको धान पुरै सखाप भएपछि अब साहुको भाडा कसरी तिर्ने भन्ने चिन्ता किसानमा छ। 2 बीघा तकले होतै। मतलब काट ले रही कि काटे लगी बोझा बना? आधा कटाए लिया, आधा होने गिरले। अभी खेते में है? खेते में है। तो खेते पूरा पानी होते भेगा? पानी भटे ना पानी अभी तक पानी अभी छिपे है। 1 बीघा खेत रोपले रही, अब पानी से डूबल है। अब कथी करू, मैंने कथी खबै, साल भर का खर्चा रही, अब वो न उपाय है मैंने के है। अब न है कोनो उपाय नहीं है मैंने के, न कहूँ किसी को उपाय हो। 1 बीघा खेत बटिया कैले रही, न है किछु। यस्तै चिन्ता र पीडा अरू किसानहरूको पनि छ। केही दिन अघि मात्रै काटेको धान दाउनी गर्न नपाउँदै पानीले बगाएर लगेको उनीहरूको गुनासो छ। हर प्रकार मन का उपाय कहाँ सब कति जन बन्द करे छी कि अपने बन से अपनो कैली जन बन्द कैलक। सबै धान गइसके, त्यसो खानुला पाउँदैन। सबै रोपेको धान खत्म भइसके, सब पानीले सखा पार्दियो। समयमै पर्याप्त वर्षा भएका कारण गएको केही सिजनको तुलनामा यस वर्ष धान राम्रो फलेको भन्दै खुसी भएका किसानहरू फेरि दुखी भएका छन्। यस वर्ष पनि धान भित्राउन नपाएको उनीहरूले दुखेसो पोखेका छन्।
सरकारले किसानको समस्या हेरेर विशेषतः राहत उपलब्ध गराउनुपर्ने किसान अगुवा राजेश यादवको भनाइ छ। जेहन तेनो जीविकापार्जन करे के लेल इंडिया से हो चाहे जहाँ से हो किसान सब अपन ऋण काट के चाहे दुनिया क के अपने के मल खाद बीज बीजन व्यवस्था करी छै। ओहि समय में अहाँ के बीज बीजन मल खाद लावे के क्रम में प्रहरी प्रशासन द्वारा भी दुख के यातना झेल के भी अमकी के जे बहुत अच्छा धान बाली हो रही हमनी सबके, लेकिन ए बीच में अपने के जे बेमौसमी वर्षा के कारण आई के डेट में जे धान सबके अवस्था है वो धान सबके अवस्था के देख के किसान के घर में खाना धारी तक भी अब ठहरो हो रहा है। वर्ष भर के उपजायल फल धान अब वो खाए वाला भी अवस्था में न है। अविरल वर्षाले सर्लाही लगायत तराईका हजारौं किसानको धान बालीमा क्षति गरेको छ। केही किसानले मात्रै धान घर भित्राए पनि अधिकांश किसानको धान खेतमै रहेका बेला परेको झरीले ठूलो क्षति गरेको छ। धान काटेर खेतमा राखेका किसानहरूको धान भित्राउन पाउने आश नै मरिसकेको छ। धान गहुँ र मकै बालीका लागि पकेट क्षेत्र मानिने प्रदेश नम्बर 2 अन्तर्गतको सर्लाही जिल्लामा कुल 44,000 हेक्टर क्षेत्रफल जग्गामा धान खेती हुने गरेको कृषि ज्ञान केन्द्र मलङ्गुवाले जनाएको छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब बाँकी समाचार। दशैं सकिएसँगै काठमाडौँ उपत्यका भित्रिनेको संख्या बढेको छ। दशैं मनाउन आफ्नो गाउँ गएका यात्रु काठमाडौँ फर्किन थालेपछि कोटेश्वर, कलङ्की लगायत ठाउँमा काठमाडौँ फर्किनेको चहल पहल देखिन्छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा अस्थायी बासिन्दाहरू दशैंको टीका लगाउन र परिवारजनसँग भेटघाट गर्न आफ्नो पुर्ख्यौली थलोतिर जाने गर्दछन्। दशैंको सप्तमीदेखि सुनसान बनेको उपत्यकामा यति बेला भने दशैं मनाउन गाउँ गएकाहरू उपत्यका फर्किन थालेपछि चहलपहल बढिरहेको छ। अहिले उपत्यका प्रवेश गर्ने मुख्य नाकाहरूमा गाउँबाट फर्किनेहरूको भिड बढेको छ। ट्राफिक प्रहरीले दिएको जानकारी अनुसार यो वर्ष दशैं मनाउन 10,58,423 जनाले काठमाडौँ उपत्यका छाडेका थिए। 30 गतेदेखि 3 गतेसम्म 2,29,000 उपत्यका फर्किसकेका छन्। गाउँ गएका यात्रु काठमाडौँ फर्किन थालेपछि कोटेश्वर, कलङ्की लगायतका ठाउँमा चहलपहल देखिएको छ। धेरै वर्षपछि गाउँ गएर दशैं मनाउन पाउँदा खुसी भएको सर्वसाधारण बताउँछन्। कतिपय भने पानी परेको कारणले गर्दा काठमाडौँ फर्किनलाई समस्या भएको बताउँछन्। दशैं रमाइलो त रमाइलो हो, बिचमा पानी परेर अलिक नरमाइलो हो। 2-3 दिन पानी परेको गइरहेको थियो। हिजोसम्म पानी परिरहेको थियो। हिजो यस्तै 10-11 बजेसम्म पानी परिरहेको थियो। त्यसो रुकेर हल्का घाम लाग्यो। आज त ठिकै लाग्यो, ठिकै हो। यात्रा पनि रमाइलो हो, पानी जाने कतै केही परेन। त्यही त हो नि, सबै परिवार जम्मा हुन्छ, रमाइलो गरिन्छ, खाइन्छ। टीकाको दिन टीका सामग्री जम्मा पारिन्छ, टीका लाइन्छ, सबै परिवार भएर एकदम राम्रो खुसीको साथ मनाए। सप्तमीदेखि एकादशीसम्म सरकारी तथा निजी दुवै कार्यालयहरूले दशैं बिदा दिने गर्दछ। उपत्यकामा जागिर, अध्ययन तथा पेसा व्यवसाय गरी बसेकाहरू दशैं मनाउन गाउँ जाने गर्दछन्। यसरी गाउँ गएकाहरूलाई दशैं लगतै कर्मथलो फर्कन भने हतारो हुन्छ। सर्वसाधारण पनि राम्रोसँग परिवारसँग दशैं मनाएर सहज तरिकाले नै काठमाडौँ फर्किएको बताउँछन्। दशैं एकदम रमाइलो भयो, बाटोमा पनि रमाइलो सहजै तरिकाले आइयो। यहाँसम्म गाउँमै रमाइलो लाग्छ। अब आफ्नो गाउँमा जन्मेको घर बुवा मम्मीसित भेट भइन्छ, गाउँमै रमाइलो भयो। सहज तरिकाले आयो। पानी नि परेन, हिजोस्तिसम्म पानी परिरहेको थियो अनि बाटो नि खासै बिग्रेको रहेनछ। अब राम्रै सहजै तरिकाले आयो यहाँसम्म। कोरोना संक्रमणका कारण गत वर्ष अधिकांश मानिस आफ्नो घरमा जान पाएका थिएनन्। तर यो वर्ष भने संक्रमण दर घटेको कारण अधिकांश व्यक्तिहरू आफ्नो पुर्ख्यौली थलोमै गएर दशैं मनाए। अहिले काठमाडौँ उपत्यकामा सवारी साधनको चहलपहल बढे पनि सडकमा जाम हुने गरी चाप भने अझै नभइसकेको ट्राफिक प्रहरीले जनाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा 545 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,549 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 470 र एन्टिजेन विधिबाट 75 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर थप 8 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,326 पुगेको छ। त्यस्तै आज थप 726 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,84,881 रहेको छ। नेपालमा हाल सक्रिय संक्रमित 11,315 रहेका छन्। अब आर्थिक समाचार। मोटरसाइकल तथा स्कुटर उत्पादक कम्पनी हिरो मोटोकर्प्स लिमिटेडले नयाँ माएस्ट्रो एज 110 सार्वजनिक गरेको छ।
हिरो मोटोकर्प्सको नेपालका लागि आधिकारिक विक्रेता जनरल मार्केटिङ प्राइभेट लिमिटेडले बिहिबार पत्रकार सम्मेलन गर्दै माइस्ट्रो एज 110 सार्वजनिक गरेको हो। यस नयाँ माइस्ट्रो एज 110 ले पूर्ण रूपमा डिजिटल स्पिडोमिटर र ब्लुटुथ कनेक्टिभिटी सहित प्राविधिक रूपमा उन्नत सुविधाहरू उपलब्ध गराउने तथा यसमा टर्न बाई टर्न नेभिगेसन भएकाले सवारी चलाएर अगाडि बढ्दा महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सजिलो भई कल अलर्ट समेत प्रदान गर्ने जनाइएको छ। रातो र नीलो रङमा स्कुटर आउने बताइएको छ। नयाँ फिचर सहितको यस प्रकारको स्कुटरलाई युवा वर्गका उपभोक्ताले रुचाउने अपेक्षा लिइएको छ। टेक्नोलोजीको हिसाबले हेर्नुभयो भने यसमा फुल डिजिटल मिटर कन्सोल छ। i3s हाम्रो जुन चाहिँ नि आइडल स्टार्ट स्टप टेक्नोलोजी छन्, जुन चाहिँ नि तपाईँले ट्राफिक लाइटमा रोक्नुभयो भने चाहिँ नि इन्जिन स्वतः बन्द हुने टेक्नोलोजी छन्, जसले गर्दा माइलेज चाहिँ नि यो मोटरसाइकलको बढ्नेवाला देखिरहेछ। अनि अर्को भनेको चाहिँ नि तपाईँको यो हेडलाइट चाहिँ नि परिवर्तन गरेको छ। त्यसले गर्दा हामीलाई लागिरहेछ कि यसको चाहिँ नि यसको ब्लुटुथ कनेक्टिभिटी पनि छ, जुन चाहिँ नि नयाँ फिचर हो यो स्कुटरको। त्यसले गर्दा यो चाहिँ नि जुन हाम्रो युवा वर्गको उपभोक्ताहरू छन् उहाँहरूले रुचाउनुहुन्छ भनेर हामीलाई लाग्छ। माइस्ट्रो एज 110 को मूल्य 2,15,000 रुपियाँ रहेको बताइएको छ। साताको अन्तिम कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 14.70 अङ्कले घटेर 2556.95 बिन्दुमा झरेको छ। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। 2,63,53,90,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कुल 216वटा कम्पनीका 61,06,452 किता सेयर 36,762 पटक किनबेच भएका छन्। आज मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाको कारोबारमा सकारात्मक सर्किट लागेको छ। जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै 5.87% गुमाएका छन्। त्यस्तै सानिमा बैंक लिमिटेडको सेयर सबैभन्दा धेरै 27,12,97,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज म्युचुअल फन्ड र अन्य उपसमूह बाहेक सबै उपसमूहको परिसूचक घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा धमाधम इस्लामिक स्टेट आइएस का लडाकुहरू पक्राउ पर्न थालेका छन्। सरकारी सुरक्षा अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 1 महिनामा 250 लडाकु पक्राउ परेका छन्। अफगानिस्तानमा तालिबान विद्रोहीले सत्ता कब्जा गरेपछि अर्को विद्रोही समूह आइएससँगको द्वन्द्व भने कायमै रहेको छ। पक्राउ परेका केही लडाकुसँगै आक्रमणका लागि प्रयोग हुने विस्फोटक पदार्थ तथा हतियारहरू समेत बरामद गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आइएस लडाकुले अफगानिस्तानमा आक्रमणको तयारी गरिरहेको पनि समाचारमा जनाइएको छ। विभिन्न मुलुकले आफूलाई चाहिने कोभिड खोप नपाएका कारण कोभिड महामारी सोचे भन्दा 1 वर्ष बढी समयसम्म रहन सक्ने विश्व स्वास्थ्य संगठन WHO ले चेतावनी दिएको छ। WHO का वरिष्ठ अधिकारी डाक्टर ब्रुस एल्वर्डले कोभिड महामारी सन् 2022 को अन्त्यसम्म लम्बिने देखिएको बताएका हुन्। अफ्रिकाका 5% भन्दा कम जनसङ्ख्याले कोभिड खोप पाएका छन्। अरू अधिकांश महादेशमा 40% ले खोप पाइसकेका छन्। अधिकांश कोभिड खोप उच्च अथवा मध्यम आय भएका देशहरूले पाएका छन्। एल्बर्टले सामान्य देशहरूलाई खोपका लागि दिएको अर्डर छोड्न पनि आग्रह गरेका छन्। उत्पादक कम्पनीहरूले कम आय भएका मुलुकलाई प्राथमिकतामा राख्नुपर्ने उनको जोड छ। सम्पन्न देशहरूले ठूला औद्योगिक राष्ट्रहरूको समूह G7 लगायतका बैठकमा कोभिड खोप सहयोगबारे आफूहरूले जनाएको प्रतिबद्धताबारे समीक्षा गर्न आवश्यक रहेको पनि उनले औँल्याएका छन्। अब खेलकुद समाचार। नेपाल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा एक स्थान खस्किएको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको वरियता खस्किएको हो। नयाँ वरियतामा नेपाल एक स्थान तल झरेको छ।
नेपाल नयाँ वरियतामा 169औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा नेपाल 168औं स्थानमा थियो। हालै नेपाल साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो, तर नेपालको वरियता घटेको छ। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। भारत 106औं स्थानमा रहेको छ भने मालदिप्स 156औं स्थानमा छ। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत छ। यस्तै ब्राजिल दोस्रो, तेस्रोमा फ्रान्स, चौथोमा इटली र 5औं स्थानमा इङ्ग्ल्यान्ड रहेका छन्। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको भनाइलाई आधार मान्ने हो भने एन्फासँगको उनको सम्झौता 22 अक्टोबरमा सकिँदैछ। उनले नेपाली टिम सम्हाल्दा प्रशंसा, विवाद र सफलता सबैको अनुभव गरे। एक रिपोर्ट। अब्दुल्लाह अल मुताइरी नेपालमा विगत 8-9 महिनादेखि यो नाम सबैभन्दा धेरै चर्चामा रह्यो। सामाजिक सञ्जाल होस् या मूलधारका मिडिया, सबैमा उनकै चर्चा चुलियो। उनको अभिव्यक्तिले होस् या उनले गर्ने कार्यले सामाजिक सञ्जालमा गरेको पोस्ट नै किन नहोस्, समाचारको मुख्य विषय बन्यो। चुरोटको विषयदेखि राजीनामासम्मको विषयले तहल्का नै पिट्यो। यो अवधिमा नेपाली फुटबलमा खासै चासो नराख्नेले पनि अल मुताइरीको समाचार चाक दिएर हेरे, सुने र पढे। कहिले विवाद, कहिले प्रशंसा त कहिले सफलताले उनलाई समाचारको मुख्य केन्द्र बनाइ नै रह्यो। यसै बीचमा नेपाली राष्ट्रिय फुटबल टोलीका 12औं प्रशिक्षकको रूपमा जिम्मा सम्हालेका अल मुताइरीले नेपाललाई ऐतिहासिक सफलता दिलाए। साफ सुरु भएको 28 वर्षपछि नेपालले साफको फाइनल खेल्यो। यो नै नेपाली फुटबलको अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हो। साफको फाइनल खेल्ने नेपालीहरूको प्रतीक्षा उनले पूरा गरे। भारतसँगको 3-0 हारपछि अल मुताइरी अहिले कतारमा छन्। उनी लामो समयदेखि नेपाली फुटबलमा रहेका कारण केही साता आराम गर्ने भन्दै कतारमा लागेका हुन्। उनका अनुसार अखिल नेपाल फुटबल महासङ्घको सम्झौता भोलि सकिँदैछ। यदि उनको भनाइलाई आधार मान्ने हो भने भोलिदेखि नेपाली फुटबल प्रशिक्षक विहीन हुनेछ। हालै सम्पन्न साफको फाइनल खेल नै नेपालका लागि आफ्नो अन्तिम खेल हुने अल मुताइरीले बताएका थिए। राउन्ड रोबिन अन्तर्गत अन्तिम खेल बङ्गलादेशसँग 1-1 को बराबरी खेलेसँगै पत्रकारसँग कुरा गर्दै आफूले प्रशिक्षकबाट पहिले नै राजीनामा दिएको बताएका थिए। तर अल मुताइरीले फाइनलपछि भने फरक अभिव्यक्ति दिए। नेपाललाई आफ्नो मुटुबाट कसैले हटाउन नसक्ने र 2 साताको आरामपछि निर्णय लिने बताए। उनले अक्टोबर 22 सम्म सम्झौता रहेको र नयाँ प्रस्ताव आए आफू सकारात्मक रहेको स्पष्ट पारे। विवादका बावजुद पनि नेपाललाई फाइनल खेलाएका अल मुताइरीको विवादबारे एन्फाले सत्य कुरा फ्यानहरूलाई जानकारी गराउनुपर्ने पूर्व कप्तान राजु काजी साक्यले बताएका छन्। हैन, फ्यानहरूलाई किन आउनु, सत्य कुरा के हो त्यो त निकाल्नु पर्यो एन्फाले, हैन? त्यो त एन्फाले त सब कुरा त्यहाँ थाहा छ भने सत्य कुरा के हो त, कसो गल्ती हो, हैन? यहाँ जसो गल्ती भयो भने चाहिँ कम्प्रोमाइज गरेर चाहिँ एउटा नेपालको फुटबललाई चाहिँ डेभलप गर्नलाई चाहिँ एउटा राम्रो कोच आएको छ भने त कम्प्रोमाइज गरेर त पठाउनु पर्यो नि त। यो त अलमल राख्ने अहिले पनि त्यही कुरा बोलिरहेछ। अहिले पनि मलाई 6 महिनादेखि टचर भइरहेको छ। म भन्छु त्यो भन्छ यो यसले गर्दा त फुटबलको भन्दा हाम्रो फ्यानहरूलाई त एउटा एग्रेसिभ ल्याउने कुराहरू भइरहेछ नि त। यसअघि पनि एन्फा विवादमा नतानिएको भने होइन, एन्फा विवादमा तानिनु कुनै नौलो पनि होइन। कहिले आर्थिक मामिला त कहिले खेलाडीको छनौट, सधैँ जस्तो विवादमा तानिरहने एन्फा प्रशिक्षककै कारण विवादमा तानिएको भने पहिलो पटक थियो। उनले एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेङमाङका कारण राजीनामा दिन लागेका भनेपछि विवादले उग्र रूप लिएको थियो। राष्ट्र टिमको प्रशिक्षकले आफ्नो कामभन्दा बाहिरको कुरामा ध्यान दिनु भने राम्रो होइन। उनले खेलाडीलाई र खेललाई मात्र प्राथमिकतामा राख्नुपर्छ। व्यक्तिगत रूपमा कसैलाई केही मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। व्यक्तिगत कुरालाई लिएर अगाडि आउनु बेकार हुने सागर थापाको धारणा छ। एउटा नेसनल टिमको कोच हो होइन, जस अहिलेसम्मको हेर्दाखेरि राम्रै छ, ऊ राम्रो एउटा पर्फर्मेन्स दिइराख्नु भएको छ उहाँले पनि। तर कति कुराहरू चाहिँ मलाई कस्तो लाग्छ नि, एउटा खेल्ने खेलाडी एउटा होइन त्यो बिचमा त्यो जति कुराहरू छ त्यो फिल्डमा मात्र भयो भने जहाँसम्म ठिक होला कि, त्यो एउटा खेलाडीको लागि, एउटा टिमको लागि, एउटा कोचको लागि। तर ऊ अलि त्यो आउट अफ फिल्डभन्दा बेसी बाहिर आउन खोज्ने होइन। अब पर्सनल्ली अब मान्छेले कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, सानसानो कुराहरू एउटा टिप्पणी गर्दाखेरि उसले त्यो सानसानो कुरालाई पनि लिएर ऊ चाहिँ फ्रन्टमा यसरी आउनु बेकार जस्तो लाग्छ मलाई चाहिँ। अल मुताइरी नेपालकै सामाजिक सञ्जालमा चर्चित पात्र मध्येका एक पर्सन। उनी आफ्नो व्यक्तिगत समय समर्थक माझ रहेर व्यतीत गरेकै कारण नेपाली फुटबल समर्थक माझ निकै प्रिय छन्। उनले नेपाली फुटबलमा दिलाएको सफलताले पनि उनी अझ सबैको प्रिय बनेका छन्।
नेपाली फुटबल र नेपाली फुटबल प्रशंसकहरूले सायद कसैले बिर्सेलान्। उनको सकारात्मक पक्षहरू धेरै छन्। उनले खेलाडीलाई एकताबद्ध गराएका छन्, नेपाली खेलाडीमा हौसला दिलाएका छन्, नेपाली फुटबलमा केही राम्रो गरौँ भन्ने उत्साह पनि देखिन्छ। यसैबीच एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा कतार पुगी अल मुताइरीसँग भेट गरेका छन्। उनको यो भेटले प्रशिक्षकमा उनी नै फर्किने सङ्केत गरेको छ। यसरी सधैँभरि विवादमा परिरहनाले न नेपाली फुटबललाई फाइदा छ न अलमुताइरीलाई नै। एन्फामा भएको राजनीतिको बारेमा नेपाली फुटबल प्रशंसकले पनि बुझ्न र थाहा पाउन जरुरी छ कि के सही हो र के गलत हो भन्ने कुरा। फुटबल विकास चाहने हो भने सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। जारी विवादले नेपाली फुटबललाई गलत बाटोतिर नलगोस्। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। केपी ओली 10 बुँदे सहमतिबाट पछि हटेपछि एमालेमा तेस्रो धारका नेताहरू रुष्ट। स्थायी कमिटी बैठकमै गरे प्रतिवाद। 10औं महाधिवेशन चितवनमा गर्ने पार्टीको निर्णय। माओवादी केन्द्रद्वारा 33वटा केन्द्रीय विभाग गठन। स्कुल विभागको अध्यक्षमा प्रचण्ड नै रहने। राष्ट्रिय महाधिवेशनमा 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाइने। बागमतीमा कांग्रेस र एकीकृत समाजवादीले आधा समय सरकारको नेतृत्व गर्ने। साक्यपछि राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने। प्रदेश सभाको अर्को बैठक कार्तिक 10 मा। बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 100 नाघ्यो। 40 जना अझै बेपत्ता। प्रभावित क्षेत्रमा प्रधानमन्त्रीको अवलोकन। भोकमरीको अवस्था आएकोमा किसानको चिन्ता। र फिफा वरियतामा नेपाल 1 स्थान तल झर्दै 169औं स्थानमा पुग्यो। शीर्ष स्थानमा बेल्जियम यथावत। ब्राजिल दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा फ्रान्सको कब्जा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।